गगन थापाको जितमा रवि लामी छाने र बालेनको हात रवि लामी छाने र बालेन यसरी मुछिए। डडेलधुरामा देउबाले 11,500 मत ल्याउँदा सागरको मत कति त? झापा चारमा इमाले र घन्टीको रोमाञ्चक प्रतिस्पर्धा अहिले इमाले अघि। चितवन दुईमा रवि लामी छाने 1765 मतले अगाडि। झापा पाँचमा इमाले अध्यक्ष ओली झण्डै 8,000 मतले अगाडि। 9 दिनभित्रमा मतगणना सम्पन्न हुने निर्वाचन आयोगको अनुमान। इन्डोनेसिया भूकम्प अपडेट। ज्यान गुमाउनेको संख्या 268 पुग्यो। 151 जना बेपत्ता। रुकुम पश्चिममा जनार्दन शर्मा झण्डै दब्बर मतले अगाडि। गोर्खा दुईमा प्रतिद्वन्दी भन्दा दहाल फराकिलो मत अन्तरले अगाडि। काठमाडौँ एकमा चुनाव हारेपछि रमेश खरेलले रवि लामिछानेले लगाए गम्भीर आरोप। मोरङ तिनमा रेखा थापा धेरैपछि चुनाव जित्न रेखा थापालाई हम्मे हम्मे। गायक आदित्य नारायण झा नेपाल आउँदै। डोटीमा प्रेम आले ओलीभन्दा फराकिलो मतान्तरले अगाडि। जुम्लामा ज्ञानेन्द्र साईलाई दोब्बर मत बढीको अग्रता। प्युठानमा सूर्य थापा 2849 मतले अगाडि। रौतहट एकमा नेकपा यसका अध्यक्ष माधव नेपालको अग्रता कायमै। ज्ञानेन्द्र बहादुर साईले दोब्बर मत बढीको अग्रता लिएका छन्। तिरथुममा मुख्य निर्वाचन अधिकृतद्वारा मतगणना परिसरमा जान पत्रकारलाई रोक। प्रदर्शनलाई समर्थन जनाएपछि इरानका दुई अभिनेत्री पक्राउ। मेस्सीको गोलमा अग्रता लिएको अर्जेन्टिना साउदीसँग 2-1 पराजित। काठमाडौँ पाँचमा प्रदीप पौडेलको जित निश्चित। ईश्वर पोखरेल पराजित। डडेलधुरामा 27,961 मत गन्दा। ढकालले पाए 7,237 र रसुवामा कङ्ग्रेस उम्मेद्वार मोहन आचार्य विजयी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण चुनाव विशेष अपडेटहरू आजको यस भिडियोमा। दर्शक वृन्द नमस्कार। इन्फो खबर मिडियाको न्युज अपडेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। विशेष गरी चुनावी मत परिणामको पछिल्लो अपडेट लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। हाम्रो हौसला स्वरूप भिडियोमा लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। र यति बेला कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट भिडियोलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा देउबाको अग्रताको प्रसङ्ग। डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकाल अहिलेसम्म दोस्रो स्थानमा रहेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले 2048 सालदेखि चुनाव जित्दै आएको यो क्षेत्रमा ढकालले झारी मतगणनामा अहिलेसम्म देउबाले पाएको मतभन्दा आधा मत पाइरहेका छन्। पछिल्लो समय देउबाले 11,554 मतसहित अग्रता कायमै राखेका छन्। ढकालले 6,105 मत पाएका छन्। प्रधानमन्त्री देउबालाई हराउने भन्दै गुल्मीका 31 वर्षीय ढकालले केही महिना अघि डडेलधुरामा गएर चुनावी अभियान थालेका थिए। मतगणनाको सुरुदेखि नै उनले यहाँ उल्लेख्य मत ल्याइरहेका छन्। त्यस्तै भयो घन्टीको अग्रताको प्रसङ्ग। झापा निर्वाचन क्षेत्र नम्बर 4 राष्ट्रिय स्वतन्त्र पार्टीका शम्भु ढकाल घन्टीलाई नेकपा एमालेका एलपी सवा लिम्बुले उछिनेका छन्। उनीहरू बीचको प्रतिस्पर्धा रोमाञ्चक बनेको छ। ढकालले सुरुवाती अग्रता लिएका थिए, पछि सवाले पुनः ढकाललाई पछि पार्दै अग्रता लिएका छन्। कहिले अघि कहिले पछि पर्दै गरेका सावा र ढकालको प्रतिस्पर्धा झापा चारमा निकै रोमाञ्चक बनेको छ। 25,193 मतगणना हुँदा नेकपा एमालेका लिम्बुले 8,526 मत प्राप्त गर्दै अग्रता कायम राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार ढकालले 6,744 मत प्राप्त गर्दै सावालाई पछ्याइरहेका छन्। त्यस्तै भयो रेखा थापाको प्रसङ्ग। मोरङ क्षेत्र नम्बर 3 राप्रपाकी रेखा थापाको उम्मेदवारीलाई धेरै चासोका साथ हेरिए पनि मत परिणाममा उनी निकै पछि परेकी छन्। यो क्षेत्रमा अगाडि रहेका नेपाली काङ्ग्रेसका सुनिल शर्माभन्दा 3500 बढी मतले पछि छन्। ताजा मतपरिणाम अनुसार सुनिल शर्माको 5,086 मत रहँदा थापाले 1,454 मत ल्याएकी छन्। दोस्रो स्थानमा रहेका नेकपा एमालेका भानुभक्त ढकालले 2,548 मत प्राप्त गरेका छन्। अघिल्लो निर्वाचनमा यो क्षेत्रमा एमालेका ढकाल विजयी भएका थिए। त्यो बेला उनले अहिले अग्रता लिएका काङ्ग्रेसका शर्मालाई पराजित गरेका थिए। त्यस्तै त रवि लामिछानेको निर्वाचन क्षेत्रमा पनि निकै नै चासोको साथ हेरिएको थियो। चितवन क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायमै राखेको छ। अहिलेसम्म 16,220 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले 6,401 मतसहित अग्रता लिइरहनु भएको छ। उहाँलाई नेकपा एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेलले 4,626 मतसहित पछ्याइरहनु भएको छ। लामिछाने र पोखरेलबीच मतको अन्तर 1765 रहेको छ। त्यस्तै सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले 4,165 मत प्राप्त गर्नुभएको छ। त्यस्तै अब इन्डोनेसियामा भूकम्प गई 268 जनाको मृत्यु भएको प्रसङ्ग। इन्डोनेसियामा पश्चिम जाबा प्रान्तमा गएको भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 268 जना पुगेको छ।
151 जना अझै हराइरहेका छन्। राजधानी जकार्ताबाट झन्डै 75 किलोमिटर दक्षिण पूर्वमा रहेको सियानजुर सहर नजिकै केन्द्रबिन्दु बनाएर हिजो 5.6 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा पनि 1000 भन्दा धेरै मानिस घाइते भएको बीबीसीले जनाएको छ। केही घाइतेको उपचारको क्रममा ज्यान समेत गइसकेको छ। भूकम्प प्रभावित सियानजुर वरपरका क्षेत्रमा धेरै स्थानमा पहिरो खसेको, विद्यालय अस्पताल सार्वजनिक सुविधाका भवन भत्किएका बताइएको छ। भूकम्पमा अझै केही फँसेको हुन सक्ने बताइएको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। भूकम्पपछि 22,000 घरमा क्षति पुगेको र कम्तीमा 58,000 मानिस विस्थापित भएको इन्डोनेसिया सरकारले जनाएको छ। त्यस्तै भयो ओली अग्रस्थानमा रहेको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5 8,000 मतले अगाडि रहनु भएको छ। पछिल्लो मतपरिणाम अनुसार अध्यक्ष ओलीले 18,671 मतसहित अगाडि बढिरहनु भएको छ। त्यस्तै नेपाली कङ्ग्रेसका डाक्टर खगेन्द्र अधिकारीले 10,912 मत प्राप्त गर्नुभएको छ। 1,02,150 मत खसेको यो क्षेत्रमा हालसम्म 34,803 मतगणना भइसकेको जिल्ला निर्वाचन कार्यालय झापाले जनाएको छ। त्यस्तै अब मतगणना सम्पन्न हुँदा कति दिन लाग्छ त? निर्वाचन आयोगले करिब 9 दिनभित्र प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतगणना सम्पन्न गरिसक्ने अनुमान गरेको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रकाश अर्यालले मङ्गलबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सहज ढङ्गले सम्पन्न भएका निर्वाचन क्षेत्रहरूको मतगणना कार्य सो समयभित्र सम्पन्न गरिसक्ने योजना रहेको बताउनु भएको छ। उहाँले बाजुरामा भने मानवीय क्षति भएकाले स्थिति सहज भएपछि त्यहाँको निर्वाचन अधिकृतसँग आवश्यक छलफल गरी मतदानको मिति तय हुने समेत स्पष्ट पार्नुभयो। सहायक प्रवक्ता अर्यालले भन्नुभयो प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिकतर्फको दुवैको मतगणना जारी छ। प्रदेश सभाको पनि एकैसाथ प्रत्यक्ष र समानुपातिकका मतगणना हुन्छ। हाम्रो राम्रोसँग सम्पन्न भएका र सही तरिकाले गणना प्रक्रिया अघि बढेका स्थानहरूको मतगणना आयोगले भने जस्तै अबको 8-9 दिनमा सकिने अनुमान गर्न सक्छौँ। त्यस्तै अब रविलाई आरोप लागेको प्रसङ्ग। निर्वाचनमा पराजित भएपछि आमा चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गरेका रमेश खरेलले भने आफ्नो हारको कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भएको प्रतिक्रिया दिएका छन्। लामिछानेलाई आरोप लगाउँदै खरेलले आफ्नो हारको दोष थोपरेका छन्। खरेलले यसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई दोष देखाए। आफूले 3 महिना अगाडि नै सो पार्टीसँग सहकार्यका लागि प्रयास गरेको र समझदारी गरेको उहाँको भनाइ छ। खरेलले भने मैले 3 महिना अगाडि नै एकै ठाउँमा उभिने भनेर प्रयास गरेको हुँ। उहाँहरूसँगको जेन्टलमेन्ट एग्रिमेन्ट ब्रेक भएको छ। खरेलको भनाइअनुसार दुवै पार्टीले काठमाडौँमा एउटै प्लेटफर्मबाट एकैपटक 45 उम्मेद्वार घोषणा गर्ने भद्र सहमति पनि रवि लामिछानेसँग भएको थियो। दुवैले एक अर्को पार्टीसँग नजुदाउने गरी आफ्ना उम्मेद्वार उठाउने मौखिक समझदारी तोडिएको उनले गुनासो समेत गरेका छन्। घन्टीको ठाउँमा मैले सपोर्ट गर्ने र हामी उठेको ठाउँमा घन्टीको उम्मेद्वार नउठाउने जेन्टलमेन्ट अग्रिमेन्ट भएको थियो। रविजी र विराज भक्त श्रेष्ठसँग मैले कुरा गरेको हुँ, तर त्यो सहमति ब्रेक भयो। राजनीतिक इमान्दारिताको पालना भएन, खरेलले भनेका छन्। त्यस्तै भए ता प्रचण्डको प्रसङ्ग। प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 2 नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी मतगणनामा अग्रता लिनुभएको छ। पछिल्लो मतपरिणाम अनुसार 14,804 मतगणना हुँदा दाहालले 8,619 मत ल्याउनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 2,277 मत ल्याएर पछ्याइरहनु भएको छ। उता नेकपा एमालेका उम्मेद्वार अब्दुस मियाले भने 1,946 मत प्राप्त गर्नुभएको छ। त्यस्तै यता ज्ञानेन्द्र साईको प्रसङ्ग। जुम्लामा प्रतिनिधि सभाको मतगणना चलिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ज्ञान बहादुर साई ज्ञानेन्द्रले दोब्बर बढी मतको अग्रता कायम गर्नुभएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 13,127 मत गन्दा ज्ञानेन्द्र साईले 6,957 मत ल्याएर अग्रता कायम गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी गोमा गौतम कुँवरले 3,194 मत प्राप्त गर्नुभएको छ। साई र बीच मतको अन्तर 3,763 रहेको छ। त्यसै गरी नेकपा एमालेका उम्मेद्वार रतननाथ योगीले 1,688 र नेमकिम्बाका डेली प्रसाद काफ्लेले 406 मत ल्याउनु भएको छ। 32,321 मत गन्न बाँकी जुम्लामा 68,638 मतदाता रहेकोमा 45,448 मत खसेको जिल्ला निर्वाचन कार्यालयको तथ्याङ्क रहेको छ। अब 32,321 मत गन्न अझै बाँकी रहेका छन्। त्यस्तै त गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका महामन्त्री तथा काठमाडौँ 4 नवनिर्वाचित प्रतिनिधि सभा सदस्य गगन थापाले आजदेखि नै संसदीय दलको निर्वाचनको तयारीमा लाग्ने बताएका छन्। मङ्गलबार बिहान निर्वाचन मतपरिणाम घोषणा भए लगत्तै थापाले
मतदाताले व्यक्त गरेको मनको कुरा पूरा गर्ने बताएका छन्। संसदीय दलको निर्वाचनको तयारीमा आजदेखि नै लाग्दैछु। मतदाताको मनमा के छ, मनको कुरा पनि व्यक्त गर्नुभएको छ, त्यो पूरा गर्नुपर्छ। उनी भन्छन् उनी अहिले जनताले नेपाललाई हाँक्ने नयाँ चालक खोजेको भन्दै त्यो चालक काङ्ग्रेसभित्रै भएको उनको भनाइरहेको छ। त्यो चालक काङ्ग्रेसभित्रै छन्, यो बहस पार्टीभित्र पनि भइसकेको छ उनले भनेका छन्। त्यस्तै भयो अर्को समाचार। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 जारी मतगणनामा नेपाली काङ्ग्रेसका प्रदीप पौडेलको जित निश्चित देखिएको छ। उनले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई भारी मतान्तरले पराजित गर्ने देखिएको छ। हालसम्म 42,208 मतगणना भएको छ, जसमा पौडेलले 14,077 मत ल्याएका छन्। अहिलेसम्म पौडेलले 9,466 मत ल्याएका छन्। यो क्षेत्रमा कुल 45,987 मत खसेको थियो। हालसम्म 42,208 मतगणना भएको छ। यो क्षेत्रमा गणना गर्न बाँकी मतको संख्या 3,779 छ, तर पौडेलले 4,611 मतले अग्रता लिएका छन्, जसका कारण गन्न बाँकी मतभन्दा पौडेलले लिएको अग्रता बढी भएकाले उनको जित निश्चित भएको हो। त्यस्तै अब अर्को समाचार। गायक आदित्य नारायण झा नेपाल आउने भएका छन्। काठमाडौँको ठमेलस्थित क्लब फ्यारेन हाइटले मङ्सिर 10 अर्थात् नोभेम्बर 26 लागि आयोजना गरेको कन्सर्टको लागि गायक झा नेपाल आउने भएका हुन्। गायक झा मङ्सिर 9 अर्थात् नोभेम्बर 25 नेपाल आउने कन्सर्टका आयोजक तथा क्लबका प्रबन्ध निर्देशक मिलन श्रेष्ठले जानकारी दिएका छन्। श्रेष्ठका अनुसार गायक झाले कन्सर्टमा भारतीय गीतसँगै नेपाली गीतहरू पनि प्रस्तुत गर्नेछन्। क्लब फ्यारेन हाइट्समा गायक झाको कन्सर्ट हेर्नका लागि सोही दिन क्लब फ्यारेन हाइट्सबाट टिकट लिन सकिने श्रेष्ठले बताएका छन्। गायक झाले कन्सर्टका साथै आफ्नो नेपाल बसाइमा पशुपतिनाथको पनि दर्शन गर्ने योजना रहेको बताइएको छ। आदित्य उदित नारायण झाका छोरा हुन्। त्यस्तै अब माधव कुमार नेपालको अग्रताको प्रसङ्ग। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मतगणनाको सुरुवातीदेखि नै करिब 1,000 मतले अग्रता लिइरहेका छन्। सत्ता गठबन्धनलाई चुनौती दिँदै एमालेका अजय गुप्ताले नेपाललाई पछ्याइरहेका छन्। दुवैबीच भारी मत अन्तर भने छैन। रौतहटको 2 र 3 स्वतन्त्र उम्मेद्वार अघि छन्। 4 सत्ता गठबन्धनकै उम्मेद्वारले अग्रता लिएका छन्। समाजवादीका अध्यक्ष नेपाल रौतहट 1 9,732 मतका साथ अगाडि रहेका छन्। त्यहाँ एमालेका अजय कुमार गुप्ताको 8,864 मत छ। 868 मतले नेपाल अघि छन्। नेपाल र गुप्ताबीच मतगणनाको सुरुदेखि नै हजार तलकै मत अन्तर छ। अध्यक्ष नेपालले यही क्षेत्रमा 2056 संसदीय निर्वाचनमा जितेका थिए। 2064 भएको पहिलो संविधान सभा निर्वाचनमा क्षेत्र नम्बर 6 माओवादी नेता देवेन्द्र पटेलसित पराजित भएका थिए। 2070 भएको दोस्रो संविधान सभा निर्वाचनमा नेपालले क्षेत्र नम्बर 1 चुनाव जिते। त्यसबेला उनको प्रतिद्वन्दी गुप्ता नै थिए। गुप्ता पूर्व नगर प्रमुख हुन्। त्यस्तै अब अर्को समाचार। गगन थापाले बालेन र रविको भरपूर सहयोग पाएको चर्चा काठमाडौँ 4 व्यापक रूपमा चलेको छ। रवि लामिछानेले हाकाहाकी सहयोग गरेको देखिन्छ भने बालेनले भने घुमाउरो तरिकाले सहयोग गरेका थिए। थापा र बालेनको हिमचिम केही समय अघिदेखि बाक्लै देखिन्थ्यो। चुनावको केही दिन अघि मात्रै ज्ञानेश्वर स्थित एक स्वास्थ्य केन्द्रको निरीक्षणमा गएर बालेनले घुमाउरो तरिकाले गगन थापाको विज्ञापन गरेका थिए। गगनलाई रोक्न सक्ने सम्भावना भनिएका स्वतन्त्र उम्मेद्वार अर्जुन प्रसाईलाई गगन टिमले अनेकन प्रोपगान्डा गरेका र भ्रम फैलाउन सफल भएको चर्चा चलेको छ। गगन थापाले चुनावी नतिजा आफ्नो पक्षमा पार्नका लागि काठमाडौँ 4 मोटो रकम खर्च गरेको आरोप पनि लागेको छ। स्वतन्त्र उम्मेद्वार अर्जुन प्रसाईले 1 वर्गको बैङ्कको बुढा नीलकण्ठ स्थित घरबाट गगन थापाले पैसा बाँडेको आरोप समेत लगाएका छन्। त्यस्तै भएको समाचार। प्युठानको प्रतिनिधि सभाको मतगणना चलिरहँदा नेकपा एमाले अग्रता कायमै राखेको छ। पछिल्लो मतगणना अनुसार एमालेका उम्मेद्वार सूर्य थापाले 10,031 मत ल्याएर अग्रता लिइरहनु भएको छ। थापाले सत्ता गठबन्धनको तर्फबाट राष्ट्रिय जनमोर्चाकी उम्मेद्वार दुर्गा पौडेलले 7,182 मतसहित पछ्याइरहनु भएको छ। थापा र पौडेल बीचको मतको अन्तर 2,849 रहेको छ। नौबहिनी गाउँपालिका र सरुमारानी गाउँपालिकाको मतगणना सम्पन्न हुँदा एमाले अग्रता कायमै राखेको हो। त्यस्तै बहरको समाचार। गुल्मी क्षेत्र नम्बर 2 एमाले सचिव गोकर्ण विष्टले अग्रता लिइरहेका छन्। नेकपा यसकी सचिव रामकुमारी झाँक्रीलाई 2,052 मतले पछि पार्दै विष्टले अग्रता लिइरहेका छन्। विष्टले 12,437 मत ल्याएका छन् भने झाँक्रीले 10,385 मत प्राप्त गरेकी छन्। त्यस्तै त
मतगणना परिसरमा प्रवेश रोकको प्रसंग। तेह्रथुममा मुख्य निर्वाचन अधिकृत प्रमेश पोखरेलले मतगणना परिसरमा प्रवेश गर्न जिल्लाका पत्रकारहरूलाई रोक लगाएका छन्। यसअघि प्रकाशित समाचारका विषयमा असन्तुष्टि जनाउँदै पोखरेलले जिल्लाका सबै पत्रकारहरूलाई मतगणना परिसरसम्म जान पनि रोक लगाएका हुन्। सोमबार कान्तिपुर सहित विभिन्न संचार माध्यममा प्रकाशित समाचारको विषयलाई लिएर मुख्य निर्वाचन अधिकृत पोखरेलले आफूलाई मिडियाले सहयोग नगरेको भन्दै समाचार संकलनमै रोक लगाएका छन्। स्वतन्त्र काम म्याङलुङको सिंहवाहिनी माबीमा अपरान्न 2:50 जाँदा मतगणना भइरहेको छ। आइतबार सम्पन्न निर्वाचनमा छतर र छतर गाउँपालिका एक वडा कार्यालय ख मतदान केन्द्रमा प्रदेशसभा सदस्यको मतपत्र नलिई कर्मचारीले प्रतिनिधिसभा सदस्यतर्फको मतपत्र लिएको खुलेको थियो। त्यसपछि राजनैतिक दल उम्मेद्वार र मुख्य निर्वाचन अधिकृतको कार्यालयबीच विवाद सृजना भएको छ। त्यस्तै अब जनार्दन शर्माको प्रसङ्ग। एक प्रतिनिधि सभा र 2 प्रदेशसभा निर्वाचन क्षेत्रमा नेकपा माओवादी केन्द्रले अग्रता लिइरहेको छ। रुकुम पश्चिमबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहनुभएका अर्थमन्त्री एवं माओवादी केन्द्रका नेता जनार्दन शर्माले झन्डी दोब्बर मतले अग्रता लिइरहनु भएको छ। अहिलेसम्म 1593 मत गन्दा शर्माले 887 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका नन्दराम देवकोटाले 499 मत ल्याउनु भएको छ भने स्वतन्त्र उम्मेद्वार तारक केसीले 79 मत प्राप्त गर्नुभएको छ। र आजको अन्तिम समाचार खेल समाचार। कप्तान लियोनल मेस्सीले पेनाल्टी मार्फत सुरुमै दिलाएको अग्रता जोगाउन असफल भएको अर्जेन्टिना विश्वकप फुटबल 2022 पहिलो खेलमै साउदी अरेबिया विरुद्ध 2-1 स्तब्ध भएको छ। कर्नरमा बल प्रहार गर्ने प्रयासमा रहेका लियान्ड्रो पाराडेसलाई मेस्सीले साउदीका डिफेन्डर अब्दुल हमिद साउदले धकेलेर लडाएपछि भिडियो असिस्टेन्ट रेफ्रीको सहयोगमा पाएको पेनाल्टीमा मेस्सीले सहजै गोल गर्दै 10 मिनटमै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। त्यसअघि 2 मिनटमै मेस्सीको प्रहारमा गोलकिपर मोहम्मद अवाइसले उत्कृष्ट बचाउ गर्दै साउदीको सङ्कट टारेका थिए। पछिल्लो हाफमा अर्जेन्टिना हापी भयो तर 2 हाफमा उस्तै लय कायम राख्न सकेन। 2 हाफको पहिलो 15 मिनटमा साउदीले आक्रामक खेल प्रदर्शन गर्यो। नियन्त्रण लिँदै अगाडि बढाएर 48 मिनटमा उत्कृष्ट गोल गर्दै साउदीलाई बराबरीमा पुर्याएका थिए। उनले सेकेन्ड बार च्याप्दै प्रहार गरेको उक्त गोलमा फिनिसिङ उत्कृष्ट रह्यो। हवस् त दर्शकवृन्द, यो खेल समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्। चुनावी अपडेटका लागि हामीलाई लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला।